भाइगा त अब खाएन।
sekian. Halo. काय बनवलं का? काय बनवलं? करू नका हे खाऊ. काय बनवलं?
कहाँ गएछ बन्सुरा दिदी भन्छ सानो रस मामा भाइले छत्तीके क्या बिरालो थियो धारे बिरालो आइनु बा क्या सँगै खाना आइजो
Hello, Italy. Ai vẫn mày. जाऊ यसो जाने अहिले पछाडि आउँछ ल्याउनु न फोन गर्नु फोन गरेर चिताइदिनु अनि यति बेला त एक बारी हुन्छ होला मलाई हामी त किन खिचेर यहाँ खोज्दैन मजाले भोलि थाहा हो बासो को तो आगे बासो ये जाए अंश स्थिति ये जाए अंश स्थिति बोल स्थिति अंश ये विषय स्थिति अंश ना
के भयो त नि एकछिन यार बोटा दिँदै किन जान्ती पाए त्यही देखिन्छ कबारे हुन्छ
दोनों छोड़ला छोटे यार छोड़ ये चलिए क्या रन्नगन नहीं मानिया नहीं सबसे परे आयो त्यो घरमा लाइन छ खाना हैन एगले आउ यो हिँड्न जाने र सेट आइज नि हो 25% तपाईँ 75% हामी सबै ल हैन मानम त्यसमा मुन्ने थाहा 80% पनि पनि पर्छ कहिले भारी हेला किनला हामीलाई कम लाग्ने मान्छे हो मतिकै फोटो हान्न पाइन्थ्यो यो फेरि हिँडिया त है पानी आइगयो भाइ जाउँ बिस्तारै भनेला घाउरे गर्छ बिस्तारै तिनीहरू आमै त्यो कता गयो त्यो होटेल हिसाब किताबै नै भनेपछि अब उरीबाट पुग्यो नि
đường ra luôn rồi. Có béo nè. Đây rồi, अनि के भन्छ तपाईँ मात्र नछोड्नु है हात नफुत्काउनु कहिले भन्छ đường ra luôn rồi. Có béo nè. Đây rồi, yes sir. lên अब हेर्नुहोस् त्यहाँ त चिनेर रहेछ अनि लड्ने भयो क्या त्यहाँ पानी परेको छ त्यहाँ त एकदम बरु खाली निर्णय गराएको त्यही अनि के भन्छ तपाईँ मात्र नछोड्नु है हात नफुत्काउनु कहिले भन्छ
त्यो चढाइको अनि चिप्ले नहीं क्या वो साल तक तो ढूंढने लगे तुम्हें भाई क्या चिप बढ़िया है गेली में आ रहा था हाँ ये तुम नो और को सिस्टम मैं भी नहीं सुनिए मैं तो होटल खाते हूँ हम भी नहीं ये ढूंढने हैरान करा कौन सा भाईला मेरा क्या हाँ किन भाई क्या बना सुनिया था पहले सबै उयो चाहिँ के बोल्यो कहाँ भन्छ सुरुदेखिको यसो करियर जिम्मेदारी जिसको नाम पर्ला आमा आफ्नो आमाले जन्म त दियो जन्मिने आमा हो तर भाग्यले दिए भन्दा कम भाग्यले दिए भन्दा बढी माले पनि दिनु पर उता नै पल्लो ठाउँमा सामान नाग्ने बाबु ल एउटा सुतली यस्तो लिएर सुतली नहोस् बोजुनाल सुतली नहोस् भनिरहन चाहियो बोजुनाल के पाइरामा फेरि अब यही सिजन सकिन्छ भने भन्ने मसल मान्छे म्याक्सिमम आउनुको आउँदैछ ल सुमा ढोरो गरौ के ढोरो नै यही त नाइ भित्र एक साइड हाल्नु पर्छ होटल सुन्यो भने दिमाग खराब हुन्छ दुईचोटि सुत्यो न कति वर्ष सुत्दै गराउँछु सिधै पूर्विन्द राति आँखा भित्ता नानी देखाउँछ अरे भन्छ पहिला जमाना कस्तो कस्तो केटी पाउँछ नि मान्छे अनि पढ्यो सुन्यो मुजी नाचिन त अनि दुध लाग्यो त्यसले एउटाले जोस त्यही न मेरो जो चियो पनि त्यो त्यसलाई फोटो दिएछ त्यसलाई सानसानो त्यसलाई त्यति राख भन्नु बस क्या जमाइदियो त्यही बेला यो पनि जमिन क्या माथि पऱ्यो एउटा आइदियो त उसपिटी पो मार्यो त फुल पाएर चेप्पी होइन न कुन चेप्पी
छुट्टीमा ल्याएको थिएँ अन्त अब यार यो भन्दा पनि चुलो एउटा 3 ढुङ्गा काटेर गर्नुपर्छ क्या रोटीहरूलाई प्याट प्याट छिटो गर्नु दिनुले गरिरहेको छु भ्याएन तर आज विकास यहाँ मात्रै जोस् यो समय त्यस्तै के गर्नुपर्छ विजय थियो नि होला कति होइन मानव डिल बनाउँछ भने डिल पनि 3 टा गरिने यस्तो लसिनेर देखा पर्छन् कि विकास भाइ मुसले काटेर झ्याङ्क्याउ न बेसार गर्छ सब देख्दैछ ल ताना त सत्य थियो अन्त सासु नुग्राएर आयो खाला नि यति चम्डा हुनुपर्छ भइरहेको गेलिन फस ल पल्टिन्छ त खानासँग अदा छ बाक्लो हालेर हाम्रो टोलीहरु खाने भएर अनि अहिले फाइदा पटेन अन्त मसला हाल्यो कि त्यतिकै अनि सबको जाए त्यो ग्यालिन कता छ देऊ त भाइ क्या लोयम कम त्यही मान्छे पैसा पुऱ्याउनु पर्यो तापक्रम धेरै छ त सुको बढेको त जेठको त्यो 4 बजे पढ्ने नि के कुनै गेडा ओहो भिडियो पनि बनाएर त्यहाँको त गीतै निकालेर बिहो लगाएको कमाइ थिएँ एउटा टाङटुङ खतम ठाउँ ठाउँ अहिले गाडी त्यो बस्नु नलाले मरि क्या थियो त छान्ने भयो छाड्ने भयो अनि हाल्नु आज केही गरेर हुन्छ यतिको भए हुन्छ ल छिराइ जान्छ नि नडा हुन्छ धेरै त नआला मलाई खोर्सानी धुलो छ पनि दुलटा ओ चले यार खुसे नखा यस्तो भत्तो ताल नरम ल छेउ लाग्यो खुट्टामा होइन फेर्दै नत्र हालिदिने हो हातलाई गर्दै या त्यो कुन नाइट हो लाग्दैन यो चार तेल लगाएर हुन्छ कि बेसन लगाएर हुन्छ कि के भएन यहीँ त न यहीँ त क्या धन आउँदैन भाइ
हात यो गरेमा काटिन पट्टुम खाले अब पानी गयो यो खाल्दैन नि त्यो गाडी फर्काइदिने पानीमा धेरै पानी तला मात्रै गयो पिटिया त ठस्काइले हात छ यो पालै फरक भएन अघि भोला नि 50 खाएन दुई खाउन हामी मरमा पछि ल्याउँ इन्द खायो है यो खन्छ एकछिन तातिन दिनु किन्नेवाला हुन्छ के गरे मग्या गद्दा एरिया नदिनु भयो मामा खानु म पकाइदिन्छु उनीहरूले हन्नु त खाँदा नि त्यही ताख्या त खाली पनि गयो दिन हुनु बस्ने त्यति होला सायद आज 17-18 दुई गर्नु ल तात पनि आइरहन्छ कि तिमी जा दे त हुनु पर्ने त्यहाँ ढले आउँछ के हत्किने केटाहरू अब हेर्नुहोस् त्यो मात्रै चिनेर रहेछ अनि लड्ने भयो क्या त्यहाँ पानी परेको छ यहाँ त एकदम बल खाली नि एउटा राख्नु त्यसपछि मेरो गोलबारी